sponsored by Jagadamba Premium Chakiyata. Rio Burst Apple. And refreshing. Wi-Fi Quick Tokyo. Feeling hot, hot, hot. Bazooming. Keep Bazooming. Nepal ke sabhi bhanda fastest internet. Ashok Leland. Tapai ko pragati hamro chahana. आदरणीय दर्शकवृन्द नमस्कार कार्यक्रममा यहाँहरूलाई स्वागत छ म सुशील पाण्डे सरकारले संविधान संशोधनको प्रस्ताव ल्याउने लगभग अन्तिम तयारी गरिसकेको छ यसमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले प्रश्नहरू उठाइरहेको छ विशेष गरी यतिखेर संविधान संशोधनको सान्दर्भिकता र औचित्यमाथि पनि प्रतिपक्षी दलले प्रश्नहरू उठाइरहेको छ संघीय गठबन्धनका मागहरू के हुन् र त्यो माग सम्बोधन गर्नको लागि संविधानको कुन विषयमा संशोधन हुँदैछ त आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ स्टुडियोमा हुनुहुन्छ सद्भावना पार्टीका सहअध्यक्ष लक्ष्मण लाल कर्ण र नेकपा माओवादी केन्द्रका मुख्य सचेतक टेक बहादुर बस्नेत स्वागत छ कार्यक्रम दुईजनालाई धन्यवाद कर्णजी तपाईँबाटै सुरु गरौँ अन्त त तपाईँहरूको माग पुरा हुने भयो होइन अब गर्नुपर्छ हाम्रो माग होइन कि यो देशको माग हो र देशको मागलाई रोकेर राख्नु हुँदैन पुरा गर्नुपर्छ देशलाई शान्तिपूर्ण वातावरणमा लग्नुपर्छ देशलाई अल्झाउनु हुँदैन त्यस कारणले यो माग पुरा होस् मधेसी मोर्चाको माग हो कि यो देशको माग त सबैको त होइन तपाईँले देशकै माग भन्नुभयो होइन उता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले जसले देशभरबाट लगभग प्रतिनिधित्व गर्छ संसदमा उसले अहिले पनि संविधान संशोधनको सान्दर्भिकता औचित्य के भनेर सोधिराखेका छ अनि अब त्यो नटङ्की गर्ने हो भने त अर्को कुरा हो हामीले 36 चोटि वार्ता गर्दाखेरि 2 चोटिको वार्ता सुशील कोइरालाको सरकारसँग भएको हो भने 34 चोटि वार्ता हामीले त एमालेसँग गरेका छौँ र एमाले कहिले हाम्रो कुरा गलत हो औचित्य यसको छैन यो परिवर्तन गर्नु हुँदैन भन्ने कुरा त भनेन नि बरु गरेन त्यो अलग कुरा भन्नु आज औचित्य खोजेर हुन्छ जुन कुरा आफूलाई थाहा छ जुन कुरामा आफूले 34 चोटि बैठक गरे हो त्यसको आज औचित्य खोज्ने होइन क्याटेगोरिकल्ली भित्र विषयवस्तुमा कुरा गर्दा त विवाद छ नि होइन पछिल्लो समय जुन एउटा प्रस्ताव भनेर संविधान संशोधनको प्रस्ताव भनेर बाहिर आयो हुन त त्यसलाई अपनत्व कसैले लिएनन् तर अङ्गीकृत नागरिकताको सवालमा ठुलो विवादको विषय बन्यो र मधेसी मोर्चाका नेताहरूले पनि यो हाम्रो माग होइन भनेर हत्तनपत्त त्यसबाट हात झिक्ने काम त गरे हो नि त होइन होइन यो के रहेछ भने अब कसले के सुन्छ त्यसमा निर्भर गर्छ कसले प्रस्ताव राख्यो त्यसमा निर्भर गर्छ कसले इन्कार गरे कसले स्वीकार गरे त्यसमा निर्भर गर्छ हामीले बडो सफाई यो देशमा अङ्गीकृत नागरिकता 47 सालपछि एकजना नेपालगञ्जका व्यापारी सौभाग्यशाली मान्छेले पाउनु भएछ त्योदेखि अहिलेसम्म कसैले पाएकै छैन त्यसको लागि हामीले लडाइँ पनि गरेका होइन हामीले भनेका छौँ यो देशमा वैवाहिक अङ्गीकृतको लागि उसले पाउनुपर्छ सम्पूर्ण पद वैवाहिक अङ्गीकृत तपाईँले गलत टाइटल दिनुभयो वास्तवमा त्यो टाइटल के हो भने जसले विदेशबाट आएर जुन महिलाले यहाँ बिहा गर्छ आफ्नो वंश परिवर्तन गरेर आउँछ र हाम्रो वंश चलाउँछ जसले वंश चलाउँछ उसँग विभेद गर्ने त्योसँग विभेद गर्ने छिमेकी मुलुकमा विभेद गरेर देखियो खैर एन संविधान कानुनले छेकेका थिएन सोनिया गान्धीको प्रकरणमा त्यो तपाईँहरूले विभेद मात्रै गरे हो तपाईँलाई थाहा होला हामीले गरे विभेद होइन त्यहाँ पनि देखियो भने यो राष्ट्रवादको बिल्कुल तपाईँ हेर्नुहोस् संसदीय दलका नेता सोनिया थिए संसदीय दलले प्राइम मिनिस्टरमा चयन गरे र उहाँले इन्कार गर्नुभयो म अहिले बन्दिनँ त्यसको पृष्ठभूमिमा त्यसको पृष्ठभूमिमा हेर्दाखेरि अहिलेका विदेश मन्त्री सुषमा स्वराज लगायतले यदि सोनिया गान्धी प्रधानमन्त्री बन्दै छिन् भने म केस मुण्डन गरेर आमरण अनसन बस्छु भन्ने खालको धम्की डेमोक्रेसी हो विरोध गर्ने सबैको हो यहीँनिर ल कर्णजी अङ्गीकृत नागरिकतामा विरोध गर्ने दायित्व छ नि अथवा अधिकारलाई चाहिँ कसरी सम्बोधन गर्ने त होइन अधिकार होइन पहिले बुझ्नुपर्छ त्यो बुझ्नुपर्छ भने के हामीले यो नयाँ व्यवस्था गरे होइन हाम्रो माग यो नयाँ होइन
47 सालमा जुन थियो त्यो अहिले पनि छ 63 सालमा अन्तिम संविधान बनाउँदाखेरि गर्नुभयो एक जना महिलाले देशको राष्ट्रियतामा केही यताउति गरेछ छ भने एक्जाम्पल दिनु पर्ने न फेरि आउँछु तपाईँका नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक टेक बहादुर बस्नेत अन्तत के मधेसी मोर्चाले उठाएका मागहरू तीन बुधे अनुसार नै सम्बोधन हुँदै गए हो अहिले त्यो प्रस्ताव तयार हुँदै गए हो संविधान संशोधन त अहिले कम्तीमा मधेसी मोर्चा पनि देश र जनताप्रति जिम्मेदारी बोध गरेको र संविधान कार्यान्वयनमा सहभागी हुने एउटा चासो देखाउनु पनि एउटा जिम्मेदारी बोध हो भन्ने रूपमा बुझेको छु यो सबै मागहरू त मधेसी मोर्चाका चाहिँ पुरा भएका छन् भन्ने लाग्छ तीन बुधेको नम्बर एक मुद्दामा मधेसी मोर्चा र सङ्घीय गठबन्धनले उठाउँदै आएका मागहरूलाई सम्बोधन गर्ने शर्तमा अहिले हस्ताक्षर भएर यो सरकार बनेको हो होइन अब यही विवाद पुनः बल्झिनेवाला छ कि अथवा मधेसी मोर्चा सङ्घीय गठबन्धन भनौँ यतिखेर सङ्घीय गठबन्धनले उठाएका मागहरू टेन्टेटिभली लगभग पुरा हुने अवस्था हो कि होइन त्यो भन्नुहोस् त झन्डै झन्डै पुरा हुने अवस्था हो त्यो भने के क्याटेगोरिकली कुरा गर्नु पुनर्संरचनामा के हुँदैछ पुनर्संरचनामा सीमाङ्कन सम्बन्धी कुरा हुँदैछ त्यो भनेको लगभग चाहिँ अब पहिले मधेसी मोर्चाले पनि आफ्नो खालको माग जो राखेको थियो पहिले एक मधेस एक प्रदेश त्यो छोड्दै आइसकेपछि त कमसेकम देश र वस्तुगत स्थिति जुन ठाउँमा जाँदैछ त्यहाँ हामी पुग्नुपर्छ भन्ने बोध गर्नु भनेको सम्बोधन हुँदैछ अहिलेको संशोधन मार्फत सम्बोधन हुँदैछ दुई प्रदेश हुन्छ मधेसमा दुई प्रदेश हुन्छ जम्मा अब दुई प्रदेश मात्रै हुन्छ दुई प्रदेश हुन्छ त्यही त मधेसको भूभागमा जम्मा दुई प्रदेश मात्रै हुन्छ भनेको दुई प्रदेश हुन्छ ल कर्णजी तपाईँहरूको माग यो भने एकबाट दुई आउनु भएको थियो ल ठिक भयो अब हो बिल्कुल हामी कम्प्रोमाइज गर्न तयार छौँ हामीले एक मधेस एक प्रदेश भनेको थियौँ त्यसलाई हाम्रै धरतीमा त्यहीँको मधेसमा थारूहरूको अर्को आन्दोलन हो हाम्रो पनि परिचय चाहिन्छ हाम्रो पनि पहिचान चाहिन्छ भन्दाखेरि विगतको संविधान सभामा हामीले करिब 6 महिना थारूका स्टेक होल्डरहरूसँग हामीले कुरा गऱ्यौँ र ठिकै छ हामी आपसमा नलगौँ भनेर दुई प्रदेश हामीले एक्सेप्ट गरेका हौँ दुई प्रदेशमा आज हामी यसको आधार के दार्शनिक आधार के यसको राजनीतिक आधार के सामाजिक यथार्थवादी धरातलको आधार के जनताको अधिकारको दृष्टिकोणबाट हेर्दा दुई प्रदेशको औचित्य कसरी पुष्टि हुन्छ कसरी हुन्छ भन्नुहोस् त्यो के भन्छ भने सङ्घीयता भने नै के हो भने सेल्फ रुल्ड एन्ड सेयर रुल्ड आफ्नो ठाउँमा आफै शासन गर्ने र केन्द्रमा सबै मिलिकन साझा शासन गर्ने आफ्नो ठाउँमा जुन रिप्रेजेन्टेसन हो त्यो मधेसी जनताले राजनीतिक राइट नपाएको कारणले प्रतिनिधित्व नपाएको कारणले गर्दाखेरि दुई प्रदेश भरि पाउँछ बिल्कुल पाउँछ आफ्नो धरतीमा आफ्नो प्रतिनिधित्वको उसको ग्यारेन्टी हुन्छ त्यसपछि केन्द्रमा उसले साझा शासन गर्छ अब जनताले भोट दिँदैन भने त्यो अलग कुरा हो तर त्यो जनताबाट त हामीले त्यो प्रदेशमा मत लिन्छौँ त्यो प्रदेशको विकासको कुरा गर्छौँ त्यो मधेसको अपलिफ्टमेन्टको कुरा गर्छौँ उसको शोषण रहित समाजको कुरा गर्छौँ त्यस कारणले हामीले यो माग्या हौँ किनभने प्रदेश भएपछि हेर्नुहोस् भनेपछि अहिले दुई प्रदेश भनेको पूर्वको झापा मोरङ सुनसरी लगायत कहाँसम्म नवलपरासीसम्म एक प्रदेश उता कञ्चनपुर कैलाली लगायतको अर्को प्रदेश हुने हो होइन हामीले नारायणीदेखि पूरब र नारायणीदेखि पश्चिम त्यसलाई दुईवटा प्रदेश गर्ने अनि त्योसँग जुन पहाड को केही भूभागहरू जोडिएका छन् विशेष गरी 5 नम्बर प्रदेश लगायतमा होइन त्यसलाई चाहिँ के गर्ने पहाडसँगको भूभागलाई अलग्याइदिने अब होइन अलग्याइदिने होइन यो प्रदेशको अहिलेसम्म कन्सेप्ट नै हामीले बुझेका थियौँ बुझाउन नसकेका त्यो पनि हो संविधान निर्माणमा जुटिरहनु भएको थियो अन्त्यमा मधेस आन्दोलन भन्दै कुन्दुको उत्तिर अनि बुझाउने बेलाको आन्दोलन गरेपछि कसले बुझ्ने त्यही त नबुझाउन नसक्या बुझाइदिनुहोस् त हाम्रो दर्शक बुझ्न पनि नसक्या हो तपाईँको सङ्घीयतामा के हुन्छ भने जसरी हामी जिल्ला छुट्याइराखेका छौँ अञ्चल छुट्याइराखेका छौँ त्यसै किसिमबाट प्रदेश पनि छुट्छ कुनै बााउन्ड्री लाग्दैन कुनै तार काँटी लाग्दैन त्यस कारण यसबाट अलग्याइदिने यसबाट अलग्याइदिने भन्ने कुरा हुँदैन त्यसो होइन भने त फलानु फलानु जिल्ला हामीलाई चाहियो भने माग किन रहन्थ्यो र त्यो मोर्चा किन हो भने जहाँ कि भाषा संस्कृति
र भूगोल मिल्छ त्यो आफैमा एउटा राष्ट्र हुन्छ त्यस कारणले आज जनजातिहरूले पहिचान माग्यो यदि मधेशको तपाईँको पहिचान गुमेको छ भने मैले तपाईँको सन्दर्भमा त्यो कुरो त पूर्वको लिम्बूहरूलाई लागू होला बिल्कुल लागू मध्य पहाडका मगरहरूलाई लागू होला बिल्कुल गर्नुपर्छ अनि सबैतिर यही कोणबाट गर्ने हो बिल्कुल सबै ठाउँमा गर्नुपर्छ जसको पहिचान गुमिया छ जसको भाषा गुमिया छ जसको संस्कृति गुमिया छ उसलाई दिनुपर्छ के दिनुपर्छ भने के दिनुपर्छ एउटा भूभाग बोल दिनुपर्छ माटो दिनुपर्छ कि माटो दिनु होइन उसको त्यसको संरक्षण गर्ने अधिकार दिनुपर्छ भाषा संस्कृति कुन बेला हुन्छ भने अरूले शासन गरेर हुँदैन त्यो ठाउँमा उसैले शासन गरे भने उसले रक्षा गर्छ आफ्नो भाषा संस्कृति बोल यो दुई प्रदेश मधेसमा प्रतिपक्षी दल नेकपा एमालेलाई स्वीकार्य छैन उसले त्यो भनिराखेको छ यतिखेर तपाईँहरूले संविधान संशोधनको प्रस्ताव ल्याउन खोजेको कारण केवल प्रस्तावको लागि ल्याउन खोजेका हो कि यसलाई संशोधन गरेर संविधानमा त्यो राखेर त्यो अनुसार राज्यको पुनर्संरचना गर्न ल्याउन लागे राज्यको पुनर्संरचनाबारे कुरा बुझ्नुपर्ने त मेरो ख्यालमा के लाग्छ भने संविधान सभाको आन्दोलन सकियो अब सङ्घीयताको आन्दोलन अगाडि बढेको छ सङ्घीयताको आन्दोलनले धेरै लामो समय लिन्छ मेरो ख्यालमा त्यसो भएको हुनाले अहिले जेसुकै जसले कुराकानी राखोस् मधेसवादी मोर्चा एक ढङ्गले देश र जनताप्रति जिम्मेदारी बोध गरेर हिजो सरकारको नेतृत्व गरेको पार्टीले अहिले त्यति सानो कुरामा चित्त दुखाउनु यो राष्ट्रको कुरो हो देशको कुरो हो जनताको कुरो हो भने त तपाईँहरूको गठबन्धन तपाईँहरूको समीकरण आन्दोलनको शक्तिलाई संविधानको दायराभित्र संविधान कार्यान्वयन गर्ने दायराभित्र ल्याउनु भनेको त्यो सानै त हो नि त्यही त त्यो ठुलो कुरा त के हो त भन्दाखेरि संविधानको कार्यान्वयनको दायराभन्दा बाहिर ल्याउने कुरा ठुलो कुरा हो 2072 जेठ 25 को रातितिर 16 बुँदे सहमति गर्दै गर्दा 8 प्रदेशको खाका ल्याउने होइन त्यसको भोलिपल्ट पर्सिपल्ट 6 प्रदेश चाहिरहेछ भन्ने फेरि एउटातिर आन्दोलनको 7 प्रदेश बनाउने जुन काम तपाईँहरू सब मिलेर गर्नुभयो त्यसको दार्शनिक राजनीतिक सामाजिक आधार थिएन कि त्यसको औचित्य नै थिएन त्यसै गरी अहिले तपाईँहरू जुन जुन विकल्पमा कुरा गर्दै हुनुहुन्थ्यो नि हुनुहुन्छ अहिले यसको पनि त्यसको आधारै छैन क्या पुष्टि नै गर्न सक्नु भइरहेको छैन तपाईँ के भन्नुहुन्छ सडक तात्यो त्यहाँ आन्दोलन गरे त्यसकारण यो त्यो भने त्यसकारण यो त्यो पनि कुनै तरिका हो राज्यको पुनर्संरचना गर्ने यो राष्ट्रको यो जनताको के हो निड के हो आवश्यकता के हो बुझेर त्यो आधारमा गर्ने चाहिँ तर्क गरौँ अनि सबैले चित्त बुझाउँछन् देश र जनताको निम्ति हित हुने कुरामा अहिलेको कसरी हुन्छ भने पुष्टि गरिदिनुहोस् न मधेसको विविधता मधेसको बहुआयामिक समस्या एक प्रदेश अथवा दुई प्रदेशको कारणले मात्रै हित हुने मलाई भनिदिनुहोस् तपाईँले त्यो वकालत गरिरहनु भएको छ होइन त्यो प्रश्न राख्ने अथवा योभन्दा अपोजिट भ्यू राख्नेलाई गाली गरेर हुँदैन कि राजनीतिमा अपोजिट भ्यूलाई जस्टिफाई गरिदिनुहोस् त मैले जस्टिफाई गर्ने कुरा यति हो कि भन्नुहोस् त संविधान कार्यान्वयन गर्ने शक्ति एउटा बाहिर रहेको शक्तिलाई भित्र ल्याउनु ल्याएर राष्ट्रको हित हुन्छ तपाईँले मेरो दृष्टिकोणमा संविधानको दायराभन्दा बाहिर रहने शक्तिलाई भित्र ल्याउनु ठुलो उपलब्धि हो आफैमा एउटा उपलब्धि हो तर यो क्षणिक हुनसक्छ यदि यो उपलब्धि साँचो धरातलमा टेकेका छैन भने तपाईँको शब्दमा उपलब्धि यो उपलब्धिले साँच्चै जनताको माग पुरा गर्छ कि गर्दैन त्यहाँको विविधतालाई सम्बोधन गर्छ कि गर्दैन बहुआयामिक आवश्यकतालाई सम्बोधन गर्ने प्रस्थान बिन्दु तपाईँको शब्दमा यो उपलब्धिले गर्छ कि गर्दैन भन्ने मुख्य कुरो हो क्या तपाईँहरू मिल्दैन उपलब्धि हुन्छ भन्ने होइन कसैको सत्ता समीकरण जुट्छ टुट्छ यो इतिहासमा भइरहेको छ छिटो छिटो हुने घटना हो दीर्घकालमा यसले पार्ने असार के हो त्यो भनिदिनुहोस् मैले यति भन्न खोजेँ कि यो सङ्घीयताको आन्दोलन हो आन्दोलन एउटा प्रयोग हो प्रयोगमा जानका निम्ति त्यति ठुलो आपत्ति गर्नुपर्छ भन्ने लाग्दैन यो देशलाई प्रयोगशालै भन्नु नि सधैँ ल कर्णजी मलाई भनिदिनुहोस् त दुई प्रदेश भयो भने मधेसमा मधेसी जनताका ती तमाम बहुआयामिक समस्यालाई सम्बोधन गर्ने प्रस्थान बिन्दु यो कसरी चाहिँ हुनसक्छ त्यो भनिदिनुहोस् तपाईँले सुरुमा भने सङ्घीयता किन सङ्घीयताको जरुरी किन थ्योरी के त्यही त तपाईँले सेल्फ रुल शेयर्ड रुल कसले रुल गर्छन् त अब दुई प्रदेशमा अब दुई प्रदेशमा मधेसीको रुल हो मधेसी भने चाहिँ को हुन् त मधेसी त्यहाँ बसेका जनता जो जनता मधेसको भूभागमा बसेका छ त्यो मधेस रुल गर्छन् अब होइन सबै शासक बने सबैको प्रतिनिधिले गर्छ भने त शासन भने डेमोक्रेसीमा त्यही हो
आफ्नो प्रतिनिधि आफ्नो वारिस बनाएर शासन गर्ने हो. दोस्रो कुरो के हुन्छ भने संघीयतामा, संघीयतामा दुईटा तपाईँको कर्मचारी हुन्छ र प्रहरी हुन्छ. त्योभन्दा अगाडि तपाईँले भन्नुभयो नि मधेसको शासन मधेसीहरूले गर्छन्, त्यही भन्दै त्यो शासनको अङ्ग हो. प्रहरी प्रशासन पनि शासनको एउटा अङ्ग हो. त्यो शासनमा भोलि तपाईँको मधेस प्रहरी हुन्छ या प्रदेशको जे नाम राखिन्छ, मैले भन्दिनँ नाम तय भएको छैन, त्यो प्रहरी हुन्छ. त्यहाँका प्रशासन, त्यहाँका लोक सेवा आयोग त्यही हुन्छ. सेन्ट्रल तपाईँको अलग हुन्छ र प्रदेश. तपाईँहरूले अहिले आरोप लगाइरहनु भएको छ नि केन्द्रीय सत्ता चाहिँ एकल ब्राह्मणवादी पहाडी भयो भने जस्तै अब मधेसको सत्ता चाहिँ मधेसी केन्द्रित मधेसवादी हुन्छ, मधेसमा बस्ने जनताहरू. त्यो भने कि अझै बुझिएन कि तपाईँले, मलाई अझै स्पष्ट बनाइदिनुहोस् त तपाईँहरूकै शब्दमा र तपाईँहरूकै आरोपमा जुन अहिलेको राज्य व्यवस्था एकात्मक पहाडी मानसिकताको ब्राह्मणवादी भन्नुहुन्छ नि, त्यस्तै भोलि अब काहीँ चाहिँ लिम्बू मानसिकताको एकात्मक हुने हो, काहीँ मधेसी मानसिकताको एकात्मक, काहीँ मगर मानसिकताको एकात्मक, त्यस्तो हुने भने हो? त्यो बिल्कुल होइन. मधेस एउटा यस्तो ठाउँ हो, कति त्यसको जियोग्राफी तपाईँलाई थाहा छ, सम्पूर्ण नेपाल हेर्नुहुन्छ भने मधेसमा छ, जनजातिहरू त्यही छन्, बाहुनहरू पनि त्यही छन्. मैले भने नि त्यो पनि त्यो देशका त्यो प्रदेशका जनता हुन्छ. भनेर किन हुँदैन? तपाईँले प्रदेशमा कहाँ भने, अब प्रदेशमा तपाईँको जसको जति पर्सेन्टेज हो उसको रिप्रेजेन्टेसन हुन्छ नि, अब जातिको आधारमा कुनै जातलाई पछाडि पारिदिने र एउटा जात अगाडि पार्ने यो आइडियोलोजी हो. त्यस कारणले प्रत्येक प्रदेशमा हामीले बनाएकै संविधानमा, हामीले लेखेको इलेक्सनको कानुनमा समानुपातिक पनि व्यवस्था हुन्छ. समानुपातिक कुरामा के हुन्छ भने जुन समुदायको जति त्यहाँ जनसङ्ख्या हुन्छ उसको, अब हामी के जाति आधारमा राजनीति गर्छौँ अबको राजनीति, अब आइडियोलोजीको आधारमा राजनीति हुन छोड्या हो तपाईँले, मधेसी भएकै आधारमा कसैले मधेसलाई मधेसीलाई भोट हाल्छन्, मधेसकै आधारमा तपाईँले शोषण गरे हो भने त मधेसलाई उन्मुक्ति नदिने हो त. शोषण गर्ने, शोषण गर्ने मधेसीको नाउँमा, शोषण गर्ने लिम्बूको नाउँमा, शोषण गर्ने मगरको नाउँमा, अनि उन्मुक्ति के माथि? मधेसीले मधेसीलाई शोषण गरेन, के गरे? थारूले थारूलाई शोषण गरेन, के गरे? छैन, के गरे? स्थानीय लेभलमा छैन त्यो, के गरे? के गरे त्यो भन्नुहोस् न, के गरेन त्यो भन्नुहोस्, के गरे? ऊ आइजिपी भएर त्यहाँ थुनामा राख्या हो, ऊ पुलिस भएर त्यसलाई कुट्या हो. मैले राज्यको कुरा गर्दछु, राज्यको कुरा गर्दछु, घरमा त लोग्ने स्वास्नीको झगडा भएको छैन, सरकारको कुरा गरिराख्नु भएको छ, मैले राज्यको कुरा गरिराखेको, मैले राज्यको कुरा गरेको, राज्य भनेको तल लेभलसम्म पुगाइ हुन्छ भन्नु होला कि त्यहाँ त दुईटा परिवार हुन्छ, लोग्ने स्वास्नीमा झगडा हुँदैन. मैले शासन व्यवस्थाको कुरा गरेको छु. शासन व्यवस्था जसरी तपाईँको 250 वर्षमा एक वर्गको शासन हो, एउटा त्यो पनि, मलाई एउटा कुरा स्पष्ट भनिदिनुहोस् न, मधेसमा मधेसीको तपाईँले भने जस्तो त्यो आधारमा शासन भयो भने पनि त्यहाँ विभेदको अन्त्य गर्ने उपाय के त भने तपाईँ त्यो गर्दैन हुन्छ? बिल्कुल बिल्कुल हुँदैन, त्यो शासन गर्दैमा हुन्छ. त्यसको लागि हामीले के डेभलपमेन्टको कुरा गर्नुपर्छ, उसको संस्कृतिको कुरा गर्नुपर्छ, विकासको कुरा, उसको शिक्षाको कुरा आफैले गर्ने हो नि. सेल्फ रुल्ड गर्दाखेरि आजसम्म तपाईँ मधेसमा घुमेर आउनुहोस्, म तैले भर्खर घुमेर आएँ, त्यो स्कुलमा तपाईँले शिक्षक दिनुभएको छैन, दरबन्दी अनुसारको डाक्टर दिनुभएको छैन, अनि शासन गर्नु, त्यो शिक्षक दिने पदमा, त्यो डाक्टर दिने पदमा पटक पटक मन्त्रालय सम्हाल्ने मधेसी नेताहरूले अहिलेसम्म आफ्नो हातमा डाडो पहिनु हुँदा मधेसलाई किन दिएनन् सोच्नु भएको छ? किन दिएनन् भन्ने डाढो पनि कहिले आएको मधेसको हातमा? एउटा
प्रधानमन्त्रीको नाम बताउनुस् त कुनै मधेसी प्रधानमन्त्रीको मात्रै हातमा हुँदैन नि विभागीय मन्त्रालयको सबभन्दा प्रमुख मन्त्रीको हुन्छ संसदीय व्यवस्था हेर्नु भएको छ 62 भन्दा यतै 56 भन्दा बढी मन्त्रालय सम्हाल्नु भएको छ मधेस केन्द्रित दलले के गर्नु हो त तपाईहरु व्यवस्थामा कसको चल्छ भने प्रधानमन्त्रीले जे भन्छ त्यही हुन्छ त्यसो भए त बजेट कसले बनाउँछ त तपाईको जुन अर्थमन्त्री हुन्छ उले फोल्ट गर्दै हुनुहुन्छ त्यसो भए तपाईहरु भन्नुस् भनिसि प्रधानमन्त्री अर्थमन्त्रीको नाम बताइदिनुस् न गणजी 51% जनसंख्या भने त एउटा अर्थमन्त्रीको नाम बताइदिनुस् तपाईको तर्कमा टेक्ने हो भने त अब कुनै पनि समुदायले आफ्नो प्रधानमन्त्री नपाउन जेलसम्म त्यो समुदायको विकासै नहुने रहेछ त्यसो हो भने त तपाईले त्यही संसदीय व्यवस्था अहिले ल्याएकै हो अनि त त्यसकारणले हामीले के भन्यो भने संघीयता चाहियो यो देशमा संघीयतामा नि संसदीय व्यवस्था त हो त केन्द्रको व्यवस्था त पूरा संसदीय हो संसदीय व्यवस्थाले मात्रै गर्दैन सेन्टरले अब त्यो प्रदेशमा पनि सरकार हुन्छ पुरो त प्रदेशको सरकारले पनि आफ्नो पुरो त जनताले त्यहाँ अझै पनि नपाउने खालको तर्क तपाईको तर्कले कष्ट गर्न पाउँछ यो काठमाडौँमा बस्ने जी म तपाईका आए हैन अब के विषयमा संशोधन प्रस्ताव आउँदैछ भन्ने कुरा अहिले बाहिर आइराखेको छ अङ्गीकृत नागरिकताको सवालमा अलिकति विवादास्पद कुरा आयो धारा 289 मा हैन अन्तरिम संविधानमा जुन प्रावधान थियो अङ्गीकृत नागरिकता लिनेहरूलाई 10 वर्ष बसेपछि नेपालको अथवा राज्यको प्रमुख कार्यकारी अङ्गमा जान पाउने भन्ने नयाँ प्रावधान आउँदैछ भन्ने कुरो सही थियो यो सही हो करिब अन्तरिम संविधानमा टेकेर जाने कुराहरुमा करिब ठूला राजनीतिक दलहरु मधेसी मोर्चा बीचको चाहिँ समझदारी बनेको आधारले अहिले अर्को प्रस्ताव आइराछ त्यो त्यति 9 वटा पदमा अहिले अङ्गीकृत नागरिकतालाई नागरिकलाई रोकेका छ तर त्यति नभईकन 4-5 वटा मात्र रोकौ भन्ने कुरा आइराख्या छ त्यो छलफलमै छ ल यसमा स्वीकार्यता हुन्छ कर्ण जी अन्तरिम त हामीले स्वीकारै गरे हैन अन्तरिम अनुसार नहुने भयो सात पार्टी भित्र त सद्भावना पार्टी पनि थियो अन्तिम संविधान बनाउँदा त्यो कुरोलाई त हामीले कहाँ इन्कार गरे अहिले 9 वटा कार्यकारी पदमा राष्ट्रपतिदेखि लिएर प्रधान न्यायाधीश मन्त्रीहरूमा चाहिँ गर्नु भएको छैन तपाईँहरूले अङ्गीकृत नागरिकतालाई छेक्नु भएको छैन अरू चाहिँ प्रधान प्रमुख सेनापति छ मुख्य सेनापति समेत त्यहाँ अङ्गीकृत नागरिकताले नपाउने भन्ने व्यवस्था गर्नुभएको छ अब त्यसो नभइकन यी 9 वटा पदमा नभइकन 4 या 5 वटा पदमा मात्रै अङ्गीकृत नागरिकतालाई त्यो अधिकार त्यहाँ पुग्ने अधिकार नदिने भन्ने कुरो आएको छ यसमा तपाईँहरूको सहमति हो तपाईँले कहाँबाट लाउनुहुन्छ र कहाँ छोड्नुहुन्छ त्यो तपाईँलाई थाहा होला 5 वटा के हो र 4 वटा के हो कसले लायो राष्ट्रपति उपराष्ट्रपति मलाई त्यो सबै थाहा छ प्रधानमन्त्री पनि थाहा छ राष्ट्रपति पनि थाहा छ कमान्डर इन चिफ यो लायो कसले 4 वटा आइराखेको छ हाम्रो माग किन आउँछ यसमा तपाईँहरू सहमत हो कि होइन आउँछ प्रस्ताव त जे नै आउन सक्छ किन आउन सक्छ जे मनमा लागे त्यही गरे तपाईँहरूको चाहिँ जे मनमा लागे त्यही गरेर आएको संविधान त फालियो अङ्गीकृत नागरिकतामा तपाईँहरूको धारणा भन्नुहोस् त हामी धारणा त प्रष्टै राखेका छौँ वैवाहिक अङ्गीकृतलाई सम्पूर्ण पदमा जान दिनुपर्छ जुन व्यवस्था 47 सालमा 63 सालमा थियो अहिले किन एकाएक हटाएर दादागिरी गर्यो त्यसलाई फिजी बनाउनु पर्छ त्यसलाई अर्कै केही बनाउनु पर्छ यो तरिका यो मधेसी आउने बित्तिकै फिजी अङ्गीकृत नागरिकता आउने फिजी त्यो सुन्नुहोस् त्यो आसामबाट आएर यहाँ राष्ट्रपति बन्दा प्रधान न्यायाधीश बन्दा फिजी हुँदैन सिक्किमबाट आएर बन्दाखेरि फिजी हुँदैन मधेसबाट आएर बन्यो भने फिजी हुन्छ नि भोलि सबैबाट आएर हुन्छ त्यही यो प्रावधानले त मधेसलाई मात्र रोक्ने होइन नि सबैतिर हुन्छ फिलिपिन्सबाट आए पनि हुन्छ चिनबाट आए पनि हुन्छ आसामबाट आउनेलाई नागरिकता अब रोकौ न त कसले रोकिया छ भणजी हिजो फिजी भएको रहेछ भने आज नेपाली भनौँ न नागरिकता दिने तपाईँ रोक्ने हामी क्षमा गर्नु होला बस्नेजी भन्नुहोस् त तपाईँहरूको धारणा के हो यसमा यसमा चाहिँ छलफल चल्दैछ पनि होइन के भने यहाँ छलफल चल्दैछ छलफल चलि नै सक्यो यहाँ माइस्टर आइसक्यो मान्दै मान्दैन तपाईँले भन्नुभयो 5 वटा रोकिँदैछ यो पनि हो 4 वटा कुरा पनि आएको छ 5 वटा कुरा पनि आएको छ 9 वटा कुरा पनि आएको छ कुर्सीको लागि जे गर्ने तयार छौँ हामी भन्नु सिधै भन्नु सक्छ होइन त्यस्तो कुरा होइन नत्र के हो भने तपाईँहरूले 3 बुँदे सहमति गरेर आउनुभयो होइन त्यो 3 बुँदे सहमतिको 1 नम्बर मुद्दामा मधेसी मोर्चा सङ्घीय गठबन्धनले उठाएका मागहरू पुरा गर्ने भन्नुभएको थियो त्यो मागहरू अहिले कर्णजी यहाँ राखिरहनु भएको छ त्यो मागले नेपाली जनतालाई राष्ट्रलाई राम्रो गर्छ कि गर्दैन स्पष्ट बोल्नु पर्यो होइन गर्दैन भने गर्दैन भन्नु पर्यो गर्छ भने गर्छ भन्नु पर्यो त्यसरी अगाडि बढ्नु पर्यो कुर्सीको लागि यो राष्ट्रलाई घात हुने काम कसरी गर्ने अधिकार कसरी नेपाली जनताले दिएको छैन कसैलाई पनि दिएको छैनन् त्यो चाहिँ सोच्नु पर्यो भने
त्यो सोचेकै छ सरकारले सोचेरै सोचे हो भने मलाई क्याटेगोरी गर्ने भन्नुस् त अनि कर्णजीले जे राख्नु भनी एकैछिन वैवाहिक नागरिकता अङ्गीकृत नागरिकतालाई वैवाहिक अङ्गीकृत भन्दै चाहिँ म कर्णजीकै शब्दमा वैवाहिक अङ्गीकृतलाई कार्यकारी पदमा जान दिने प्रावधान राख्न खालको प्रस्ताव आउँदैछ कि छैन त्यो भन्नुहोस् त त्यो पनि आउँदैछ भन्ने कुरा मैले चाहिँ अब सुनेको छु तपाईँ त प्रमुख सचेतक यो नेकपा माओवादी केन्द्रको अनि तपाईँले नि सुन्ने हो त सुनेको छु मैले थाहा सुनेको छु त्यो कुरामा चाहिँ अब छलफल उच्च स्तरमा छलफल हुँदैछ म त्यो स्तरमा छैन मुख्य सचेतक भए पनि त्यसो भएको हुनाले यो किसिमको आयो भने तपाईँहरूले भनिसक्नुभयो त्यो अपनत्व लिनु भएन प्रधानमन्त्रीले पनि होइन तपाईँको दलको अध्यक्षले पनि हामीले ल्याएको प्रस्ताव होइन यो भनिहाल्नु भयो अङ्गीकृत नागरिकताको सवालमा अस्तिको प्रकरण हो आज त्यही माग कर्णजी यहाँ गरिरहनु भएको छ अनि तपाईँ जिब्रो चपाइरहनु भएको छ कसरी कुरो मिल्यो त होइन मैले चाहिँ अब आधिकारिक रूपमा त्यो ठाउँमा बस्न पाएको छैन मैले बुझ्ने ल्यायो भने के हो यो राष्ट्रघाती हुन्छ त्यो खालको प्रावधान ल्यायो भने त्यसलाई चाहिँ राष्ट्रलाई केही घाटै हुन्छ ल कर्णजी जसको फेरो समातेर तपाईँहरू संसद पुग्नु भएको थियो र जुन माग तपाईँ कडा ढङ्गले राखिरहनु भएको छ उत्तेजित भएर त्यो ल्यायो भने घाटा हुन्छ उत्तेजित छैन तपाईँलाई लाग्यो होला मैले भनाइ मात्रै हो उत्तेजित घाटा हुने माग किन राख्यो भने होइन घाटा हुने भने मलाई एउटा उदाहरण बताइदिनुहोस् यो देशमा 72 सालको संविधान आउनुभन्दा अगाडि जुन व्यवस्था थियो जुन हामीले संवैधानिक पदहरूमा त्यसले घाटा गर्ने 250 वर्षको यो राज्य हो भने घाटा गर्ने एउटा ठाउँ बताइदिनुहोस् एउटा उदाहरण बताइदिनुहोस् म फिर्ता लिन्छु त्यसै तपाईँको दिमागमा आयो भने घाटा हुन्छ भने घाटा हुन्छ तपाईँले हेर्ने अमेरिकामा पनि त्यही राष्ट्रपति हुनलाई त्यही जन्मेको मान्छे चाहिन्छ यहाँ किन हटाइदिनु भयो अमेरिकामा जन्मेया मान्छेले राष्ट्रपति बन्छ भने नेपालमा जन्मेया मान्छे किन राष्ट्रपति हुँदैन रोकिदियो नि खालि वंशजको मात्रै हुन्छ भने पढ्नुहोस् न जन्मको आधारमा पनि बरु बनाउन सकिएला होइन सकिएला भन्ने होइन किन रोक्नु भयो त अमेरिकाको कुरा गर्ने र त्यो कुरा नलेख्ने सुन्नुहोस् न अङ्गीकृत नागरिकता अमेरिकाको थाहा छ तपाईँलाई अमेरिका देश म तपाईँलाई भन्दैछु अमेरिका देश संसारभरिका मान्छे बसेर आए बनेको देश हो नेपाल त्यो डिबी भरेर त्यहाँ गएर अङ्गीकृत नागरिकता लिएकाले डिबी त भर्खर डिबी त भर्खर आएको हो राष्ट्रपति उसको छोरा बनिहाल्छ नि उसको बनिहाल्छ नि अमेरिकी नागरिक अनि के संविधानमा लेख्नु भएन हामीले त जन्मसिद्धलाई देऊ भनी नै राखेको एउटा कुरा स्पष्ट बनाइदिनुहोस् त अमेरिकी नागरिकसँग कोही नेपाली नागरिकले बिहे गरेर गएर त्यहाँ वैवाहिक अङ्गीकृत नागरिकता लिए पनि ऊ राष्ट्रपति हुन पाउँदैन भने जस्तै नेपालमा पनि त्यो प्रावधान राखौँ भने होइन नेपालमा नेपाल र अमेरिकालाई एउटै बनाइदिनुहोस् र तपाईँले अमेरिकामा जे जे व्यवस्था छ उदाहरण दिएको उदाहरण त्यसै अब सुशील पाण्डे र लक्ष्मण लाल कर्ण एउटै हुन्छ मेरो प्रश्न के हो भने उदाहरण तपाईँले होइन उदाहरण नभन्नुहोस् यो देशको परिस्थितिमा भन्नुहोस् देशलाई घात गर्ने कहाँ छ कहाँ घात हो के घात भएछ ल म भन्छु जनसिद्धले कहाँ घात गरिदियो अङ्गीकृतले कहाँ घात गरिदियो एउटा उदाहरण तपाईँ बताइदिनुहोस् अनि लाउनुहोस् अमेरिकामा यस्तो एउटा कुरा अमेरिकाबाट छान्ने एउटाबाट इन्डियाबाट छान्ने मेरो कंक्रीट प्रश्न कुनै नेपालीले विदेशी महिला बिहे गरेर ल्यायो बिल्कुल त्यसले अङ्गीकृत नागरिकता पाउँछ उताको नागरिकता क्यान्सल गर्ने प्रोसेस चाल चालेपछि होइन त र त्यो नेपाली महिला अहिले राष्ट्रपति हुने कि नहुने बिल्कुल हुने हुने तर अमेरिकामा छैन यो भारतमा गर्न दिइएन भारतमा पनि छ भारतको व्यवहारिक कुरा गरेर हुन्छ जुन कुरो तपाईँलाई थाहा छैन त्यो कुरा यहाँ गर्ने होइन सोनिया गान्धीलाई नहुने संवैधानिक व्यवस्था होइन मैले यहाँ कुरा गर्ने संविधानको र कुरा गर्ने व्यवहारिक त्यही त हुन सक्छ नि भोलि कसरी हुन्छ जस्तै संविधानले प्रदत्त गरे अधिकार त संविधानमा लेख्ने कुरा गर्दैछु व्यवहारमा लागू नहुने व्यवहारमा किन लागू हुँदैन भोलि फेरि सोनिया गान्धी हुन्छ भारतमै भयो भोलि हुन्छ
संविधानले दिएको छुट पनि हुँदैन विदेशी सोनियालाई इच्छा लागेन भने तपाईको लागि रोक्नु भन्नु सुन्नुस् कर्णजी तपाईलाई अंगीकृत नागरिकताको यति ठूलो चिन्ता है मधेशको समस्यामा धेरै धेरै चिन्ता नराखिन ए मधेशको चिन्ता मलाई छैन तपाईलाई छ अंगीकृतको धेरै चिन्ता यो राज्यलाई छ तपाईं प्रश्न गर्नुहुन्छ अंगीकृतमा मैले चिन्ता गर्न चिन्ता किन हो त्यो था भने हाम्रो हाम्रो जुन हाम्रो आमा हो जसले मलाई जन्म दिया छ उसको सम्मान गर्नु पर्छ उसको तिरस्कार गर्नु हुँदैन जसले मेरो वंश चलाउँछ त्यसलाई तिरस्कृत गरेर राख्नु बस्ने जी तपाईले अघि भन्दै हुनुहुन्थ्यो यो कुराले भोलि समस्या सिर्जना गर्ने वाला छ है यस्तै समस्याहरू हुन् यो देशको अबको हामीसँग एकदम टाइट शेड्युल छ त्यसमा समस्या हुने वाला छ 2073 माघ 7 भित्र निर्वाचन गर्नु छ तीन तहको निर्वाचन तीन चरणको निर्वाचन त्योभन्दा अगाडि अब यहाँ निर्वाचनकै लागि कानुनहरू बनाउन बाँकी छ होइन संविधान कार्यान्वयनको कुरा गर्दै गर्दाखेरि विभिन्न अन्य कानुन पनि बनाउन बाँकी छँदैछ स्थानीय तहको पुनर्संरचनाको कुरो अझै टुङ्गिन सकेको छैन यसमा अल्झिनेवाला छ क्या अब तपाईँ एउटा कुरा भन्नुहुन्छ तपाईँको पार्टीले अर्कै निर्णय गर्नुसक्छ होइन अनि यो कुरामा त प्रमुख प्रतिपक्ष दलको स्पष्ट धारणा छ यसमा यसमा फेरि अर्को राष्ट्रवादको अर्को उभार आउनेवाला छ होइन त्यो तथाकथित राष्ट्रवादले पनि टाउको उठाउने तथाकथित मैले किन भनिराखेँ भने शब्दमा ठुला कुरा गर्ने राष्ट्रियताको बारेमा यो राष्ट्रको बारेमा राम्रोसँग नसोच्ने अर्को खालको अति फेरि उग्र चिन्तन पनि छ यो सबैलाई मिलाएर लानुपर्ने अवस्था छ नि त अनि यसको मध्य मार्ग भन्नुहोस् त मलाई कर्णजीले जे राखिरहनु भएको छ तपाईँले जे सङ्केत गरिरहनु भएको छ यो समस्या सल्टाउने मध्य मार्ग चाहियो यो समस्या सल्टाउने मध्य मार्ग भनेकै अहिले के हो त भन्दाखेरि सहमति र सहकार्यकै बाटो हो व्यक्तिगत लाभको शर्तमा गुटगत लाभको शर्तमा पार्टीगत लाभको र कुर्सीको लाभको शर्तमा कि राष्ट्र र जनताको लाभको शर्तमा राष्ट्र र जनताको लाभको शर्तमा बाहेक व्यक्तिगत लाभको शर्तमा त यहाँ कसैले हुन दिने खालको त्यति सजिलो छैन किन भएको छैन पटक पटक भएकै त्यही हो हेरौँ न उदाहरण दिनु न धेरै छ नि उदाहरण कुर्सीमा जाँदाखेरि त्यही कुरा हेरी अनुकूल भयो भने ठिक अब कुर्सीमा जान नपाउने खालको त्यही कुरा बेठिक भने त्यो राष्ट्रको लागि हो कि कुर्सीको लागि हो त त्यो यो अहिलेसम्म भएका हामीले देखेका 100% राष्ट्र र जनताका लागि त मैले भन्ने दावी गर्न सक्दिनँ तर सापेक्ष ढङ्गले त्यति बेलाको राजनैतिक परिस्थितिको मागअनुसार मैले चाहिँ राष्ट्र र जनताकै हितका निम्ति भएको छ भन्ने ठानेको छ मैले अल कर्णजी यो कुरो प्रमुख प्रतिपक्ष दल नेकपा एमाले मानेन भने त तपाईँहरूको यो प्रस्ताव अगाडि बढ्दैन हुन त यतिखेर चर्का कुरा गर्न पाइयो भने आफ्नो पक्षमा मत आउँछ भन्ने तपाईँहरूको भित्री स्ट्राटेजी हो पोलिटिकल स्ट्राटेजी 40 लाखभन्दा बढी छन् होइन वैवाहिक नागरिकता नागरिकवाला है उनीहरूको पनि अलिकति मत आइहाल्छ कि भनेर चर्को कुरो गर्ने मैले 63 सालमा आँकडा हेर्दाखेरि 2 लाख समथिङ थियो 75,000 अब अहिले 3 या 4 लाख भयो त्यति हो ल अनि तपाईँहरूले चाहिँ अहिले चर्को कुरो गरिराखेका छ निर्वाचनसम्म यही चर्को कुरो गर्न पाइयो भने अर्को निर्वाचनमा फाइदा हुन्छ अहिले समस्या सम्बोधन नहोस् भन्ने चाहनु भएको छ भित्री कुरो त्यो हो भन्छन् नि मान्छेहरू सही हो नि यहाँको मान्छेले भित्री कुरा त हाम्रो भनिहाल्छ नि एउटा मन्त्री भयो भने घुस्या भयो मधेसी भनिहाल्छ पहाडीलाई कसलाई भनेको छ त्यो छोड्नुहोस् न अनि कहाँ तपाईँ हरेक कुरामा मधेसी र पहाडीको यो डाइकोटोमी किन निर्माण गरिरहनु भएको छ किन गरेको छु भने यो देशले 250 वर्षमा गरे नै त्यही हो तपाईँको दोषी चस्मा हो कि चस्मा अनि के गर्ने त्यो चस्मा मैले फुकाले पनि वास्तविकता जाँदैन मेरो आँखाले धेरै कुरो मैले भोगेँ आज यत्रो वर्षसम्म त्यही कुरा हो अनि मैले भोगेको कुरा मैले गरेको कुरा नगर्ने त कहीँ कुरो हुन्छ त्यसकारण मूल समस्या के हो भने देशको या राज्यको जुन हामीले 4 कम्पिटेन्ट भन्छौँ होइन मेरो प्रश्न यो तपाईँले राखेको माग नेकपा एमाले यो स्वीकार गरेन भने संविधान संशोधन हुनेवाला छैन किन हुँदैन 282 झिक्नुहोस् त बाँकी कति हुन्छ ए सङ्ख्या पुर्याइदिए हुन्छ गर्ने के त मान्नुहुन्न भने गर्नुहुन्छ अनि हिजो 90% गरेको संविधान चाहिँ तपाईँहरू नमानेर अहिले संशोधन गरिदिनु पर्ने जनमतको कुरा गर्ने तपाईँहरू होइन अनि अहिले चाहिँ कुरा मिल्छ भने एमालेलाई बहिष्करणमा पारेर बहिष्करण गरे बाहिर पठाएर राजनीति होइन तपाईँको यो लोकतान्त्रिक लोकतान्त्रिक तर्क किन हो भने त्यो 90% थिएन जुन 90% गरिराख्नु भएको छ तपाईँकोमा त्यो प्रतिनिधिलाई भोट दिनेहरू सडकमा थिए त्यो जनजातिहरू सडकमा थिए त्यो मधेसीहरू सडकमा थियो त्यसले अब तपाईँले रिकलको व्यवस्था गर्नुभएको छैन भने त फिर्ता कसरी माग्नुहोस् नभए त त्यसका भोट दिनेहरू त रोडमा थिए
त्यो प्रतिनिधि हुन् र त्यो प्रतिनिधिलाई थाहा नदिकन गराएको मधेसी रहे दुनियाँलाई सही गर्दैनौ भने पार्टी छोडेर जा भन्ने गराएको त्यस्तो हुन्छ 90% प्रक्रिया कुरा गर्नुहुन्छ प्रक्रिया दुनियाँको कुनै संविधान सभामा संविधानमा तीन मिनट भाषण गर जनमतलाई वैधानिक उसमा ब्यालेट बक्समा ल्याऊ होइन उहाँहरूले तपाईँकै अब दाबी अनुसार उहाँहरूले यो संविधान संशोधनको माग गर्ने पक्षलाई बढी मत देलान् छिटोभन्दा छिटो निर्वाचनमा जाउँ होइन बढी मत पाउनुहुन्छ दुई तिहाई पुर्याउनुहुन्छ संविधान संशोधन गर्नुहोस् त्यो गर्दा के बिग्रिन्छ त डेमोक्रेसी मान्नेले इलेक्सनबाट अलग हुँदैन हामी एउटा डेमोक्रेट पार्टी हो इलेक्सनबाट अलग हामी कहिले पनि छैनौँ तर इलेक्सन पनि एउटा तर्कको आधारमा व्यवस्थाको आधारमा गर्नुपर्छ त्यो इलेक्सनलाई हामी जहिले पनि स्वीकार गरेका छौँ र इलेक्सनको लागि मात्रै गरे होइन यो मधेस र जनजाति र थारूहरूको जुन अपेक्षा छ जुन भावना हो त्यो अनुसार मैले भने हो अहिले नभए पनि दुई तिहाई पुग्छ संविधान संशोधन त्यसरी पनि गर्न सकिन्छ हुँदैन भन्ने कुरा मुख्य कुरा होइन यो संविधान कार्यान्वयन गर्नका निम्ति सबै शक्ति चाहिन्छ त्यही कुरा मैले महसुस गरेर अघि भनेको थिएँ नि संविधानको दायराभन्दा बाहिर रहेको शक्ति मधेसवादी शक्ति संविधानको कार्यान्वयनको दायरामा स्थानीय तहको निर्वाचनदेखि आइपुग्नुपर्छ भन्ने कुरा नै मुख्य कुरा हो त्यसका निम्ति अहिले नै चाहिँ अब त्यो बाहिर गइहाल्छ भन्ने कुरा पनि होइन बाहिर जानुपर्छ भन्ने चाहना राख्नु पनि ठिक हुँदैन त्यसरी नेपालका सबै राजनैतिक दलहरूले जो खालको संविधान सभा संविधान बनाएको एमालेसँग तपाईँहरूले घाँटी जोड्दै गर्दाखेरि कुन शर्तमा जोड्याए आज काङ्ग्रेससँग जोड्दै गर्दा कुन शर्तमा जोड्याए होइन हिजो एमालेसँग घाँटी जोड्दै गर्दाखेरि हिजो एउटै डुङ्गामा चढेकाहरू फरक फरक हुनुभयो मधेसी मोर्चासँग तपाईँहरू आन्दोलन हुनुहुन्थ्यो मधेसी मोर्चालाई पन्छाइदिनु भयो सरकारमा आउनुभयो फेरि अहिले एमालेलाई पनि छाइदिनु भयो मधेसी मोर्चालाई ल्याएँ भन्ने दावी गर्न थाल्नुभयो होइन यो खालको राजनीतिको लागि राजनीति मात्रै गरेर देशको समस्या समाधान हुनेवाला छैन मेरो कुरा काटेर यहाँले चाहिँ अब आफ्नो आफ्नै तर्क गर्नुभयो भने त त्यो प्रश्न हो भने प्रश्न त्यो मधेसवादीहरूले प्रश्न उठाएको पनि होइन चित्त बुझेन सन्तुष्टि मिलेन उहाँहरू बाहिर जानुभयो अहिले एमाले चाहिँ बाहिर गइहाल्छ भन्ने कुरा अगाडि नै हामीले त्यो खालको शङ्काको त्यसको आधार भनिदिनुहोस् न मलाई हिजो एमालेलाई सँगै बस्ने आधार के मधेसी मोर्चालाई बाहिर धकेल्ने आधार के आज एमाले बाहिर जाँदैछ मधेसी मोर्चा नजिक भइरहेछ यसको आधार के यसको केन्द्रमा के छ केले यो आकर्षण गरिरहेछ मात्रै सोध्या यो मुद्दा हो कि संविधान हो कि के हो संविधानै हो संविधान कार्यान्वयनमा देखा परेका चाहिँ अन्तर्विरोधहरू मतभेदहरू विवादहरू हुन् कहिले मिल्छन् कहिले टाटिन्छन् के भन्दा सरकारमा जाने कुर्सीको ओडबाजी त्यसको आधार राष्ट्र यहाँले सरकारलाई भन्न सक्नुहुन्छ मेरो दाबी त्यो होइन मेरो दाबी संविधान कार्यान्वयन सिलसिलामा देखा परेका अन्तर्विरोधहरू विवादहरू हुन् अर्को पनि तर्क छ नि होइन पुनर्संरचना आयोग छुट्टी खालको के बनाएर अहिले सल्टिने जति कुरा सल्टाउ विशेष गरी पाँच नम्बर प्रदेश भनिएको प्रदेशलाई को पहाडी भूभाग त्यहाँबाट हटाइदिने र अन्य बाँकी रहेका विवाद चाहिँ एउटा आयोग मार्फत अलि लङ टर्ममा सुझाउने गरी निर्वाचनमा जाने वातावरण तयार गर्नको लागि पनि प्रस्ताव आउँदैछ भन्ने सुनिन्छ यसमा तपाईँहरू कति प्रतिशत सहमत हुने जब संघीयतामा हामी प्रवेश गर्छौँ त्यो बेला आज हामीले जुन कुरा कोड्छौँ त्यही नै तपाईँको अन्तिम कोडाइ हुँदैन यसमा तलमाथि विवादहरू जहिले पनि हुन्छ त त्यसको लागि कुनै आयोग बन्छ भने त्यो आयोगको लागि हामीले झगडा गर्ने होइन तयार हुनुहुन्छ यसमा आज आज त के हो भने आज हामीले 10 प्रदेशको माग गरिराखेका छौँ 8 बाट 6 र 6 बाट 7 हो भन्ने कुरा भन्नुभयो हामी 10 छौँ त्यो ल्यान्डिङ गर्दाखेरि 8 पनि होला 7 पनि होला 9 पनि होला अहिले चाहिँ माग तपाईँहरूको 10 र अहिलेसम्म हाम्रो त्यही राज्य पुनर्संरचना आयोगले मधेसमा चाहिँ दुईभन्दा माथि जान नहुने अन्त चाहिँ धेरै चाहिने फेरि यसको आधार के हो यसको त सबभन्दा ठुलो आधार के हो भने 52% जनता 17% बस्छ भूभागमा बाँकी 83% भूभाग पहाडमा छ आवागमनको पनि त्यसै किसिमको संघीयता भने भूगोलको आधारमा मात्रै गर्ने हो त्यहाँभित्रको जनसाङ्ख्यिक विविधता चाहिँ हेर्नु पर्छ होइन त्यो हेर्नुपर्छ त्यस कारण हामीले दुईवटा कुरा के गर्यो भने विगतको संविधान सभामा एउटा कुरामा हामी सर्वसम्मत भयौँ त्यो के थियो भने पहिचान र सामर्थ्य
सामर्थ्य पनि हेर्नु पर्छ त्यो आज संघीयता किन खोज्या हो भने जुम्लाका मान्छेलाई काठमाडौँको शासनमा एडमिसन हुन गाह्रो छ यो धेरै चोटि दोहोर्याउनु जुम्लाको नजिकमा भयो भने मैले सुन्न खोजेको चाहिँ मधेसलाई दुई प्रदेश बनाउँदै गर्दा र यसको आधार सामर्थ्य र पहिचान मान्दै गर्दाखेरि मधेससँग जोडिएका अन्य प्रदेशहरूको सामर्थ्यको स्थिति के हुन्छ भनेर हेर्न पर्छ कि दुई प्रदेश मात्रै हेरेर पुग्छ होइन सबैको सामर्थ्य छ सामर्थ्य भएको गर्नुपर्छ सामर्थ्य खुम्च्याएर खुम्च्या हो सामर्थ्य तपाईँ उसलाई आफै डेभलपमेन्ट गर्न दिनुहोस् भने त सबभन्दा धली भोलि कर्णाली हुन्छ ल अब अरू विषयमा प्रवेश गरेँ कार्यक्रमको अन्त्यतिर नै आइसकेका छौँ बस्नेतजी अरू भाषाको विषय विवादमा छन् राष्ट्रिय सभाको संरचनाको विषय विवादमा छन् होइन यसमा के हुनेवाला छ कस्तो प्रस्ताव आउनेवाला छ प्रस्ताव मोटामोटी भाषा सम्बन्धी विवादमा चाहिँ भाषा आयोगले ल्याएको प्रतिवेदन अनुसार मानेर जाने संविधानको अनुसार राख्ने भन्ने कुरा आएको छ जहाँसम्म यहाँले प्रश्न गर्नुभयो राष्ट्रिय सभामा प्रतिनिधित्वको बारे अहिले चाहिँ भएको संविधानमा भएको व्यवस्था पाँच पाँचजना प्रत्येक प्रदेशबाट अनि अरू जनसङ्ख्याको आधारमा भन्ने छ त्यसैमाथि अब प्रत्येक प्रदेशबाट तिन तिनजना बाँकी जनसङ्ख्याको आधारमा भन्ने कुरामा सहमति जुट्ने सम्भावना देखिन्छ अहिलेसम्म एमालेले पनि यसमा सहमत गर्ने लक्षण छ लगभग झन्डै देखिन्छ त्यो कर्णजी यो निर्वाचन क्षेत्र तोक्दा चाहिँ जनसङ्ख्यालाई प्राथमिकता दिइरहनु पर्ने भूगोललाई पनि अलिक कम दिनुपर्ने अनि सङ्घीयताको भूगोल संरचना गर्दाखेरि चाहिँ जनसङ्ख्यालाई वास्तै गराउन पर्ने भूगोल मात्रै हेरिदिनु पर्ने तपाईँहरू तर्क होइन बिल्कुल अघि त्यही भन्दै हुनुहुन्थ्यो होइन अघि मैले भने त्यो सुनाइमा केही कमी भयो होला मैले भूगोलको आँकडा बताइदिए मात्रै हो 83 र 17 तर त्यो 83% जन्तै छैन त्यहाँ बसोबासै गर्दैन भन्ने त होइन आवागमनको के हो भने मधेसमा आधाभन्दा बढी जनसङ्ख्या बस्छन् नेपालको कुल जनसङ्ख्याको भने आधाभन्दा बढी जनसङ्ख्या बस्ने जम्मा दुई प्रदेश रे तपाईँको 10 प्रदेशको मागमा अरूको 8 प्रदेश चाहिँ आधाभन्दा कम प्रदेश के भने आयो कहाँ यो किन मिल्यो भने तपाईँ खालि कहिले भूगोल हेरिदिनुहुन्छ कहिले जनसङ्ख्या मैले तपाईँलाई भने पहिचान लिम्बूको पहिचान निर्धारण गर्नुपर्छ मगरको पहिचान निर्धारण गर्नुपर्छ अनि मगरलाई लगेर मधेसमा फालिदिने उसको पहिचान कायम हुन्छ अनि लिम्बूलाई लगेर अन्य पहिचान छैन नि त त्यहाँ मैथली छन् होला भाषाको पहिचान छ होला त्यहाँ संस्कारको काठमाडौँमा छ हुन्छ पहिचान उसको पनि सामान पातिक हुन्छ उसको पनि भाषा होइन तपाईँहरू सुन्नुहोस् न आफ्नो अनुकूल अनुसार अवधारणा नबनाउनुहोस् क्या राष्ट्रको हितको अवधारणा अनुसार चाहिँ अनि राज्यको पुनर्संरचना गर्न सोचौं राष्ट्रको हित त सोच्नु नै भएको छैन अनि त राष्ट्र पछि पछि गइराखेको छ राष्ट्रको हितको कुरा गरे हौ मैले राष्ट्र हितको लागि सबैलाई शासन गर्न दिनुहोस् मुठीभर शासनलाई छोड्नुहोस् मुठी खोल्नुहोस् अनि यो देशको प्रोग्रेस हेर्नुहोस् यो देश कति अगाडि भन्ने मनको घिउसँग मनको लड्डुसँग के घिउसँग के खाउँ भन्छ नि होइन त्यो आशा गर्ने भर्न पर्ने खालको तपाईँहरूको कुरो आयो र अन्त्यमा एक एक शब्दमा लिएँ बस्नेजी यो तरिकाबाट 2074 माघ 7 हामीसँग भएका यी समस्याहरूलाई सम्बोधन गर्ने दिशातिर अगाडि बढेको छैन भने पनि सही हुन्छ त्यो सही हुँदैन यो समस्या समाधान गर्ने बाटो पगडेको स्थानीय तहको निर्वाचन कहिलेसम्म हुन्छ चैतमा हुन्छ यही चाहिँ कि आगो चाहित यही चाहित त्यो सम्भव छ सम्भव असम्भव दुनियाँमा केही पनि हुँदैन तर त्यसको लागि हामीले के भनेका छौँ भने अहिले जुन किसिमबाट बनाइराखेको छ संविधान संशोधन भएन भने स्थानीय निर्वाचन हुँदैन भन्नुहुन्छ त्यति मात्रै भने होइन दुईटा कुरा भने संविधान संशोधन प्लस गाविसको हामीले कल्पना गर्दाखेरि घर दैलोमा पुगोस् सुविधा भनेका छौँ त्यो सुविधा पुर्याउने गरिकन त्यो गाविसको संरचना माग दाबी राख्न सजिलो हुन्छ राष्ट्र र जनतालाई बिचमा सोचेर अलिक फ्लेक्जिबल भएर यदि बेमान राज्य हुन्छ भने राज्य सञ्चालक सरकारको समर्थक तपाईहरु पनि हो सञ्चालक ब्युरोक्रेसी हेर्नुहोस् त सेना हेर्नुहोस् त परिवर्तन गर्ने दायित्व तपाईँहरूसँग त त्यो परिवर्तनको लागि संघीयता माग्या हो त्यही परिवर्तनको लागि हामीले यो माग्या हो परिवर्तन हस् धन्यवाद धन्यवाद
दर्शकवृन्द, आज हामीले छलफल गर्यौँ सद्भावना पार्टीका सभासद लक्ष्मण लाल कर्ण र नेकपा माओवादी केन्द्रका मुख्य सचेतक टेक बहादुर बस्नेतसँग. आजको कार्यक्रमको समय सकिएको छ. म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्. हस्त, नमस्कार. केबल जूम नेपालको सबैभन्दा फास्टेस्ट इन्टरनेट. अशोक लीलैंड, तपाईको प्रगति हाम्रो चाहना.